हिजोको त्यो दिन नेपालको इतिहासमा एउटा कालो दिन बन्यो। भोटे कोशीको भेलसँगै कति सपना बगेर गए। हे भगवान, अब रक्षा गर। हिजो बिहान घाम उदाउँदै थियो, कसलाई थाहा त्यो साँझ आँसु हुनेछ। भोटे कोशीको त्यो भेल आयो, कति घरको खुसी खोसिनेछ। कसैको छोरा फर्किएन घर, कसैकी छोरी बाटोमै हराइन्, कसैको आमा बाटो हेर्दै छिन्, मेरो मान्छे आउँछ कि भन्दै छिन्। आज नेपाल रोएको छ, आज हिमाल पनि दुखेको छ। बाँचेकाहरूको आँखाभरि हराएका आफ्नाहरूको खोजी छ। हे भगवान, मेरो नेपाल बचाइदेऊ, पीडितको आँसु पुछिदेऊ। जसले हिजो संसार छोडे उनीहरूलाई शान्ति देऊ। हे भगवान, हराएकाहरू भेटाइदेऊ, परिवारलाई आशा दिलाइदेऊ। फेरि कुनै नेपाली आमाको काखरी त हुन नदेऊ। बाटो थिए आज बाटो छैन, घर थिए आज घर छैन। कसैको सपना पानीसँगै बग्यो, कसैको आफ्नो भन्ने कोही छैन। प्रकृतिको यो चेतावनीलाई अब हामीले बुझ्नु पर्छ। सावधानी र सचेतनासँगै एकअर्कालाई जोगाउनु पर्छ। दुःखमा परेकालाई साथ दियो, एकअर्काको हात समाऊ। आज उसको घर रोएको छ भने भोलि हाम्रो घर नरोओस्। नदीको किनार सुरक्षित बनाऊ, जोखिमलाई कहिल्यै नहेपौँ। प्रकृतिले दिएको सङ्केतलाई समयमै बुझेर अघि बढौँ। हे भगवान, मेरो नेपाल बचाइदेऊ, हरेक नेपालीलाई सुरक्षित राखिदेऊ। हिजो गुमाएका ती आत्मालाई स्वर्गमा बास दिलाइदेऊ। हराएकाहरू सकुशल फर्किउन्, पीडितको घरमा आशा फर्कियोस्। नेपाल आमाको काखमा फेरि खुसीको उज्यालो छाओस्। आज हामी सबैको एउटै प्रार्थना, अमृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली। बेपत्ता सबै सकुशल भेटिउन्, पीडित परिवारलाई भगवानले शक्ति दिउन्। र मेरो नेपालमा फेरि यस्तो दिन नआओस्। शान्ति। जय नेपाल।